श्री परमात्मने नमः। श्री वेदपुरुषाय नमः। श्री पुराणपुरुषोत्तमाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री राधा सर्वेश्वराभ्यं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। परम मंगलमय परात्पर अकर्ण करुणा वरुणालय भक्त वांछ कल्पतरु तड़ित ज्योति विनिंदित पीतांबरधारी जगत का पति श्री का पति परम परमात्मा परमेश्वर को प्रत्यक्ष वांग्मय मूर्ति श्रीमद्भागवत कथा को श्रवण गर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा सदा झैं म यस महाकाली युट्युब च्यानल मार्फत हजुरहरू समक्ष नमस्कार टक्राउन चाहदछु र सबै श्रद्धालु भक्तजनहरूमा राधे राधे को अभिवादन पनि गर्न चाहदछु। सदा झैं हामीले यो श्रीमद्भागवत कथा श्रवण गराउन गइरहेका छौं, गराउँदै आइरहेका छौं। आज पनि हामीले यो श्रीमद्भागवत महात्म्यको तृतीय अध्यायमा पुगेका छौं, जसमा देवर्षि नारदद्वारा ज्ञान र वैराग्यलाई कष्टमुक्त गराउनु भएको कथा प्रसङ्ग आजको यस विषयमा जोडिनेछ। आउनुहोस् हामी कथालाई अगाडि बढाउँ। नारदजीद्वारा आफ्नो भाग्यको सराहना र सनकादिद्वारा उपदेश प्राप्त गरेर अब यस अध्यायमा नारदजी भन्नुहुन्छ, ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्जलं भक्ति ज्ञान विरागाणं स्थापनार्थं प्रयत्नतः। अब भक्ति ज्ञान र वैराग्यलाई स्थापित गर्नका निमित्त श्री सुखदेवद्वारा भन्नुभएको यो श्रीमद्भागवत ज्ञान महायज्ञ गर्छु, तर अब यो महायज्ञ गर्नको लागि कुन ठाउँमा गर्दा उचित हुन्छ? हे सनकादि गुरुदेव, स्थानको निर्णय गरिदिनु न। र हजुरहरू नै वेदको पारगमी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, त्यसैले कथा पनि मलाई सुनाइदिनुहोस् र यो कथा कति दिनमा सुन्नुपर्छ र यसको विधि के छ भनेर नारदजीले सनकादिहरूसँग प्रश्न गर्नुहुन्छ। अनि सनकादिहरू भन्नुहुन्छ, हे नारदजी, हजुर विनीत र विवेकी हुनुहुन्छ, त्यसैले हामी सबै कथा सुनाउँछौँ। हरिद्वारको नजिक
आनन्द नाम गरेको एक तट छ जहाँ अनेक ऋषिमुनि देवता सिद्ध सबैको निवास छ। अनेक प्रकारका वृक्ष लता र तटमा सुन्दर बालुवा पनि छ। त्यस ठाउँमा यस सुन्दर ज्ञान यज्ञ गर्नुहोस्। त्यस ठाउँमा दिव्य कथारूपी रस अमृतको उदय हुन्छ। यसपछि सनकादि समेत श्री नारदजी त्यो सुन्दर आनन्द नाममा तटमा जानुभयो कथा गर्नको लागि। श्रीमद् भागवत कथा गर्नको लागि त्यस तटमा जानुभयो। त्यहाँ कथारूपी अमृतपान गर्न नारदजीले सबैलाई निमन्त्रणा गर्नुभयो। नारदजीले निमन्त्रणा गरेकाहरू त्यस निमन्त्रणालाई स्वीकार गरी भूलोक, देवलोक, ब्रह्मलोक सबै ठाउँमा हल्ला भएर सबै आए। बडा आतुर भएर विशेष गरेर वैष्णवजन दौडेर आए। त्यहाँ अझ भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, परशुराम, विश्वामित्र, साकल, मार्कण्डेय, दत्तात्रेय, पिप्पलाद, योगेश्वर, व्यास, पराशर, छायासुक, जाजली, जन्हु आदि प्रधान ऋषिहरू आफ्ना शिष्य र पुत्र स्त्रीहरू सबै साथ लिएर आउनुभयो। वेद वेदान्त उपनिषद मन्त्र तन्त्र सत्र पुराण शास्त्र पनि सबै मूर्तिमान भएर आए। गङ्गा आदि नदीहरू, पुष्कर आदि सरोवरहरू, कुरुक्षेत्र आदि समस्त क्षेत्र, दिशा विदिशा, हिमालय आदि समस्त पर्वत, देव, गन्धर्व, दानव समस्त त्यो स्थानमा उपस्थित भई जहाँ श्रीमद् भागवत कथाको ठुलो दिव्य हुन लागिरहेको थियो। दिव्य कथा जहाँ हुन लागिरहेको थियो। जो आफ्नो गौरवले गर्दा आएका थिएनन् ती सबैलाई भृगुले ल्याउनु भयो। भृगु ऋषिले सबैलाई ल्याउनु भयो। कथा सुन्नका लागि सबै श्रोता दीक्षित भएर आए। नारदजीले दिएका दिव्य आसनमा सनकादिहरू पनि विराजमान हुनुभयो। समस्त श्रोताहरूलाई अलग अलग बस्ने व्यवस्था थियो। सबैले व्यासलाई वन्दना गरेर पूजना आदि सकेर सबै एकाग्र चित्त भएर बसेपछि सनकादिले अब श्रीमद् भागवत स्पष्ट पारेर सुनाउन थाल्नुभयो। जसले श्रीमद् भागवत कथा श्रवण गर्दछन् भने श्रीहरि उसका हृदयमा आएर विराजमान हुनुहुन्छ र मुक्ति आफ्नो हात लाग्दछ। त्यसैले भागवतको महात्म्यको 3 अध्यायको 25औं श्लोकमा भनेको छ, सदा सेव्य श्रीमद्भागवते कथा। सदा सर्वदा कथा सेवन गर्नुपर्दछ। जसले जुन समय भागवत कथा सुन्छ त्यो नराम्रो दिन पनि राम्रो हुन्छ। हो, कसैले भागवतको गान जहाँ सुनिरहेको छ उसको कानमा पर्दछ भने पनि नराम्रो दिन पनि राम्रो भएर जान्छ। त्यसैले कथा सुन्न, सेवा गर्न विचारै नगरी जहिले पनि मन लाग्छ त्यही समय राम्रो हो। नराम्रोलाई राम्रो बनाउने प्रभुको सेवा, पूजा आराधना सदा सर्वदा गर्नु योग्य छ। राम्रो काम गर्नु जहिले पनि योग्य छ। कथा सुन्नुहोस्, सेवा गर्नुहोस्, यस्ता कुरालाई विचार गर्नु पर्दैन। जहिले मन लाग्छ त्यहीले गर्न केही फरक पर्दैन। जीव तबसम्म समय संसार चक्रमा भ्रमण गर्छ जहिलेसम्म श्रीमद् भागवत कथा सुन्दैन, यो अमर कथालाई सुन्दैन। जसले श्रीमद् भागवत कथा सुनेको छ भने त्यसले अरू शास्त्रमा अल्मलिनु पर्दैन। यही सुख शास्त्रलाई श्रवण गर्नाले अवश्य आत्मकल्याण हुनेछ।
आफ्नो आत्माको अवश्य नै कल्याण हुनेछ। धेरै शास्त्र र पुराणले मनलाई भ्रमित बनाउन सक्छन्। हो, एउटा शास्त्रमा एक थरी भनेको छ, अर्कोमा अर्को थरी भनेको छ। धेरै शास्त्र र पुराणले मनलाई भ्रमित बनाउन सक्दछन्। त्यसैले श्रद्धा र विश्वास भक्तिका साथ श्रीमद् भागवतको श्रवण गर्नु। जसका घरमा नित्य भागवत हुन्छ त्यो घर तीर्थ स्वरूप भनेर बताइएको छ। जसले नित्य एक श्लोक, अर्ध श्लोक अथवा आधा श्लोक मात्र भागवतको पाठ गर्छ अथवा सुन्छ, सुनाउँछ भने पनि राजसूय र अश्वमेघ यज्ञको फल प्राप्त गर्छ। जब यो अश्वमेघ यज्ञ भनेको सबैभन्दा ठुलो यज्ञ हो, जसले अन्त समयमा, जसले आतुर बेलामा श्रीमद् भागवत कथा सुन्छ भने अथवा श्रीमद् भागवतको एक श्लोक अथवा अर्ध श्लोक पनि सुन्न पाउँछ भने उसलाई भगवान प्रसन्न भएर वैकुण्ठ धाम प्रदान गर्नुहुन्छ, लैजानुहुन्छ। जो पुरुष यस शास्त्रलाई सुनको सिंहासनमा राखेर विष्णु भक्तलाई दान गर्छ भने त्यसले भगवानको सायुज्य लोकलाई प्राप्त गर्दछ। जसले आफ्नो सारा जीवनमा एकाग्र चित्तले कहिले पनि यो श्रीमद् भागवत कथाको रसास्वादन गरेको छैन, कथा सुनेको छैन भने उसले त आफ्नो सारा जीवन गधाको समान व्यर्थ व्यतीत गरेर मातालाई केवल प्रसव पीडा दिन र पृथ्वीको भार स्वरूप मात्र भएर आएको हो र त्यसको जीवन त सबका समान र त्यसलाई धिक्कार छ भनेर स्वर्गलोकका इन्द्रादि देवताहरू भन्छन्। दुर्लभैव कथालोके श्रीमद्भागवतोद्भवा कोटिजन्मसमुत्थेन पुण्येनैव तु लभ्यते। यो संसारमा श्रीमद् भागवतको कथा श्रवण गर्ने अवसर प्राप्त गर्न अवश्य कठिन छ, किनकि करोडौं जन्मको पुण्य एकत्रित भएको छ भने मात्र यो अवसर प्राप्त हुन्छ। फेरि पनि यो भागवत अमृत रूपी कथा भागवत सुन्ने अवसर जहिले पायो त्यहिले मिल्दैन। तीर्थ, व्रत, क्षेत्र, तपस्या, योग, योगादि सबै साधनभन्दा श्रेष्ठ साधन यही भागवत हो। सौनकादिले प्रश्न गर्नुभयो, ज्ञानादि सबै साधनलाई तिरस्कार गरेर यस युगमा श्रीमद् भागवत सर्वश्रेष्ठ कसरी हो भन्ने प्रश्न गर्दा सुतजी महाराज भन्नुहुन्छ, हे सौनकादि हो, जब भगवान परमात्मा परमेश्वर श्री कृष्ण यस धराधामलाई छोडेर आफ्नो नित्य धाममा जान लाग्दा उद्धवजीले आएर प्रार्थना गर्नुभयो, हे प्रभु, हजुर बिना त एक क्षण पनि बस्न सक्दिन। हजुरको प्रसादी पाएर दर्शन गरेर बसेको छु इत्यादि भन्दा प्रभुले एकादश स्कन्धमा धेरै उपदेश दिनुभयो र अन्त्यमा उद्धवलाई सान्त्वना दिन आफ्नो सबै तेज श्रीमद् भागवतमा लगाउनुभयो, अर्थात् प्रवेश गर्नुभयो। बोलिए श्री कृष्णचन्द्र भगवान को जय, राधा सर्वेश्वर भगवान को जय, भक्तवत्सल भगवान को जय। त्यसैले यस भागवतलाई भगवान श्री कृष्णको प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप भनेको कारण यही हो। तेनेयं वाङ्मय मूर्ति प्रत्यक्षा वर्तते हरे, सेवनात् श्रवणात् पाठात्
दर्शनात् पापनाशिनी। यसलाई सेवन गर्नाले, पढ्नाले, सुन्नाले तथा दर्शन गर्नाले पनि समस्त पाप राशिहरू नाश भएर जान्छन्। त्यसैले यो अघोर कलियुगमा अरू सबै साधनलाई छोडेर यसलाई प्रधान श्रेष्ठ धर्म बताइएको छ। कलियुगमा यही यस्तो धर्म छ जसले दुःख, दुर्भाग्य, दरिद्र र सबै पापलाई पखाल्ने अर्थात् नाश गर्ने र काम क्रोध आदि शत्रुहरूमाथि विजय प्राप्त गर्ने मायाबाट छुट्नका लागि नै यस सप्ताह श्रवणको विधान बताइएको छ। यसरी सनकादिहरूले यस कथालाई भन्दै हुनुहुन्थ्यो। त्यसै समय एक आश्चर्यजनक घटना भयो। के घटना भयो भन्दा भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसाभिरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। जहाँ आमा तरुणी, छोराहरू वृद्ध भएका, जहाँ तरुण र यौवन अवस्थामा प्राप्त भएका दुई पुत्र ज्ञान र वैराग्यलाई आफ्नो साथमा लिए ती भक्ति महारानी हो यही मन्त्र जप्दछिन्। यही मन्त्र जप्दै गर्दै आउँदै गरिरहेकी रहेछन्। कुन मन्त्र भन्दा यही मन्त्र श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हो यही मन्त्र जप्दै यस्ता शब्दको गान कीर्तन गर्दै ती भक्ति माता उपस्थित भएको देखेर सबै छक्क परे। पावन वृन्दावनमा लडेका ज्ञान र वैराग्यलाई हरिद्वारमा लगाएको भागवतले नयाँ जीवन प्रदान गरेर त्यहाँ पुग्दा सबै सदस्यहरूले देखे नि आएका 33 कोटी देवता जहाँ भागवत लगाइएको थियो त्यहाँ आएका सबै देवदेवताहरू सबैले देखे भक्ति महारानी भागवतको अर्थरूपी आभूषणले विभूषित भएर आएको देखि मुनिहरूले तर्क वितर्क गर्न थाल्नुभयो। यी को हुन्, कहाँबाट किन आएकी हुन् भनेर मुनिहरूले सुन्न थाल्नुभयो। ऋषि मुनिहरूले भन्दा सनकादिहरू भन्नुहुन्छ यी यसै कथाका प्रभावद्वारा प्रकट भएकी हुन्। भन्दा भक्तिले ती आफ्ना दुवै छोराले युक्त विनम्र भएर भक्ति माताले सनकादिसँग भन्न लागिन्, म यो घोर कलियुगमा नष्ट भइसकेको थिएँ, हराइसकेको थिएँ। हजुरहरूले यस कथारूपी अमृतले सेचन गरेर
पुनः मलाई फेरि जन्माइदिनु भयो। यी मेरा दुई छोरा ज्ञान र वैराग्य हजुरहरूले यो अमृत रूपी कथा लगाइदिनु भएर बेउताइदिनु भयो यी मेरा दुईटा छोराहरूलाई। हजुरहरूको धन्य होस्, जय होस्। अब म कहाँ बसुँ? मैले यो अमृत रूपी कथा पनि सुने। अब म कहाँ गएर बसुँ? अब म बस्ने ठाउँ कहाँ छ? हजुरहरूले यति बताइदिनु पर्यो भनेर भक्ति महारानीले सनकादिहरूसँग प्रश्न गर्दछिन्। सनकादि ऋषिहरू भन्नुहुन्छ, हे भक्ति, जसले भगवानको आराधना गर्छन्, जसले भगवानको सेवा गर्दछन् हो तिनीहरूको हृदयमा तिम्रो निवास हुनेछ। जसले भगवान प्रति भाव राख्दछ, भगवान प्रति शुद्धता राख्दछ, भगवान प्रति आस्था राख्दछ भने त्यस्ताको हृदयमा गएर तिम्रो बास हुनेछ भनेर सनकादिहरूले भन्नुभयो। र उनी भक्ति महारानी त्यहीँ गएर बसिन्। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदि श्रेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। संसारमा जो व्यक्तिसँग सम्पत्ति छैन, निर्धन छ, तर उसँग भक्ति छ भने निर्धन भए पनि त्यही व्यक्ति धन्य छ। किनकि भगवान आफ्नो लोकलाई छोडेर पनि भक्तका हृदयमा आएर बस्नुहुन्छ। त्यसकारणले हामी भगवानको भक्त बन्न सकौँ, भक्ति महारानी नै हाम्रो हृदयमा आएर बस्न सकौँ। भक्ति महारानी हाम्रो हृदयमा आउनुभयो भने बल्ल हामीले भगवानको दिव्य स्वरूपलाई प्राप्त गर्न सक्दछौँ। भक्ति रूपी डोरीले भगवान बाँधिनुहुन्छ। भक्ति महारानीको प्रभावले त भगवान परम परमात्मा परमेश्वर बाँधिनु भयो भने हामी त मनुष्य, हामीले अवश्य नै भक्तिभाव, भगवानप्रति भक्तिभाव श्रद्धा गऱ्यौँ भने अवश्य नै हाम्रो उद्धार प्रभु परमात्माले अवश्य नै गर्नुहुनेछ। यसमा कुनै पनि सन्देह रहेको छैन। त्यसैले तीन लोकले मालिकलाई जसले आफ्नो हृदयमा राख्छ त्यो भन्दा धन्यहरू को हुन सक्छ र? त्यसैले संसारमा ठुलो के छ र? को हो संसारमा सबैभन्दा ठुलो? को हो? धनी हो? ठुला व्यक्ति हो? साधु महान्तहरू हो? कदापि हुन सक्दैन। संसारमा सबैभन्दा ठुलो को हो भन्दै भन्दै सोध्दै जाँदा कसैले भने पृथ्वी ठुलो हो, कसैले भने पृथ्वीलाई थाम्ने शेषनाग ठुलो हो। हैन हैन, कसैले भने शेषलाई गलामा लपेट्ने भगवान भोले बाबा ठुलो हो। भोले बाबा पनि भन्नुहुन्छ म भन्दा कैलाश पर्वत ठुलो हो। कैलाशलाई रावणले एकपल्ट पल्टाउन खोजेर हल्लाएको थियो। त्यसैले पर्वतभन्दा रावण ठुलो हो। त्यो रावणलाई एकपल्ट बालीले देब्रे कोखामा दबाएको थियो। त्यसैले रावणभन्दा बाली ठुलो हो। हैन, बालीले भगवान रामलाई मान्छन्, दण्डवत गर्छन्, भगवान रामको सेवा गर्छन्। त्यसैले ऊ भन्दा राम ठुला हुनुहुन्छ, राम भगवान ठुला हुनुहुन्छ। तर लास्टमा
रामले भन्नुभयो, रामजीले भन्नुभयो, म भन्दा त मेरा भक्त ठुला हुन्छन्, किनकि उनीहरूले जहिले जहाँ बोलाउँछन् म त्यहीँ जानुपर्छ। त्यसैले संसारमा सबैभन्दा ठुलो भनेको भगवानको भक्त गर्नु, भगवानको भक्त बन्नु, भगवानलाई सेवा गर्नु, भगवानलाई अर्चना गर्नु। त्यसकारणले भगवान रामले पनि भन्नुभएको छ, संसारमा सबैभन्दा ठुलो भक्त हो जसले भक्ति गर्दछ, ऊ नै सबैभन्दा ठुलो हो। गरिब धनी ठुला बडा साधु सन्त महात्माहरू कोही पनि ठुला होइनन्। जसले भगवानको भक्त गर्दछ, भगवानप्रति आस्था राख्दछ भने त्यो नै सबैभन्दा ठुलो हो। यसैले संसारमा सबैभन्दा ठुलो भगवानको भक्त हुन्छ। त्यसकारणले हामी सदा सर्वदा भगवानको भक्त बन्न सकौँ, अवश्य नै प्रभु परमात्माले हाम्रो उद्धार गर्नुहुनेछ। यस पृथ्वीमा हाम्रो जन्म भइसकेपछि हामीले भगवानको पूजा आराधना इत्यादि जप कर्महरू गर्यौँ भने अवश्य नै हामीलाई उद्धार गर्नुहुनेछ। भगवानले नै भन्नुभएको हो, सबैभन्दा जसले भक्त गर्दछ भने उनी, जसले भगवानप्रति भक्ति गर्दछ भने ऊ भक्त नै सबैभन्दा संसारमा ठुलो हो। त्यसकारणले हामी यो अमृत कथालाई श्रवण गरेर एकचित्त भएर हामीले सदा सर्वदा भगवानको पाउमा दण्डवत गऱ्यौँ भने, भगवानप्रति आस्था राख्यौँ भने पनि र भगवानको सेवा गऱ्यौँ भने अवश्य नै परमात्माले हाम्रो उद्धार गर्नुहुनेछ। हामीलाई दुःख दिनुहुने छैन, हामीलाई कष्ट दिनुहुने छैन भन्दै यस श्रीमद्भागवत कथाको तेस्रो अध्याय यहीं पूर्ण हुनेछ र भोलि फेरि अर्को विषय श्रीमद्भागवत कथा महात्म्यको चतुर्थ अध्याय, जसमा धुन्धुकारीको कथा रहेको छ र प्रभु परमात्माले धुन्धुकारीको पनि उद्धार गर्नुभएको कथालाई अर्को भागमा राख्ने वाचा गर्दै यस अमृत कथालाई हजुरहरू समक्ष मैले यही बिट मार्ने कोसिस गर्दै अहिलेलाई बिदा हुन चाहदछु। बोलिए भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको, भक्ति महारानी को जय होस्, वैदिक सत्य सनातन धर्म को जय होस्। जय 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 श्री राधे। नमः पार्वती पतये। हर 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 दुःख हर कष्ट हर दारिद्र्य हर शोक हर रोग हर संकट हर संताप हर। हर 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 महादेव शंभो।